पछिल्लो समय भारतले एकातिर लिम्पियाधुरा कालापानी लिपुलेखको क्षेत्र कब्जा गरेको छ भने यही मौकामा चाइनाले पनि नेपालको रुई गाउँलाई कब्जा गरेको छ। आखिर के षड्यन्त्र गर्दैछ त चाइनाले नेपालमाथि? के चाइनाले नेपाललाई सिद्ध्याउनै खोजेको हो त? कि त नेपाल सरकारले दियो त चाइनालाई रुई गाउँ? आज हामी यस विषयमा पहिले विस्तार गर्नेछौँ, पुरा भिडियो हेर्नुहोला। भारतको नियन्त्रणमा रहेको लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्रलाई सरकारले नेपालको नक्सामा समेट्दै गर्दा वर्षौँदेखि चिनको कब्जामा रहेको गोर्खाको एउटा गाउँ नेपाली भूगोलमा पुनः समेटिने प्रतीक्षा गरिरहेको छ। उत्तरी सीमाका विभिन्न ठाउँमा चिनले कब्जामा लिएका नेपाली भूभागलाई आफ्नो मातहतमा ल्याउन नेपाल सरकारले भनी व्यवस्था गरिरहेको छ। 60 वर्ष अघिदेखि गोर्खाको उत्तरी क्षेत्रमा पर्ने रुई गाउँ चिनको कब्जामा रहेको प्रमाण हाम्रा कुरा .comले फेला पारेको हो। गोर्खाको साबिक सामागाउँ गाविसमा पर्ने रुई गाउँ विक्रमसम्म 2017 सालदेखि नेपाल तर्फ नै थियो, तर त्यसै सो गाउँमा नेपालले आफ्नो हकभोग गुमाउँदा समेत सरकार भनी व्यवस्था गरेर बसेको छ। नेपालले तत्कालीन समयमा गुमाएको रुई गाउँमा हाल पनि 70 देखि 80 घर छन्। उनीहरू अहिले पनि गोर्खातर्फको सामदौ गाउँ लगायतका क्षेत्रमा आउजाउ हुन्छ। यति मात्र होइन, रुई र सामदौ गाउँका स्थानीयहरू बिच बिहे बाहारी पनि चल्छ। तर सीमा क्षेत्र निकोल गर्न गएकाले तत्कालीन नेपालतर्फका सरकारी टोलीले लापरवाहीका कारण 2007 सालमा नेपालले सो भूभाग गुमाउन पुगेको स्थानीयको गुनासो छ। 17 सालमा नाफी आएको हो। दुई देशका टोलीले सिमानामा पिलर गाडेको ठाउँभन्दा धेरै परसम्म नेपाली जमिन छ। स्थानीय तान्जिन लामाले हाम्रा कुरासँग भने तिब्बतसँगको सिमानामा नाम्ची खोला छ, त्यो खोलाले जसरी काटेको छ त्यसको वारिपारी सबै गाउँ नेपालको, तर त्यो बेला सबै छोडेछन्। तत्कालीन लोहो गाउँ पर्खा पञ्चायत उपप्रधान पञ्च समेत रहेका लामा थप्छन्। अहिले गोर्खामा रहेका सामदो गाउँका सबैको मुख्य घर रोहीमा थियो। बर्खामा गोड झर्ने ठाउँ हो सामदो त। यता जिल्ला मालपोत कार्यालय गोर्खाकाले समेत 2017 सालदेखि रुई गाउँका स्थानीयले त्यस क्षेत्रको जमिनको रासो तिरेको तथ्याङ्क फेला परेको छ। वृद्धा सम्बन्धी नम्बरी ढुङ्गा नम्बर 1 रुई गाउँ लगायतका स्थानीय तिरो तिरेको प्रमाण कार्यालयमा सुरक्षित छ। तत्कालीन चिनको सांस्कृतिक क्रान्तिपछि रुई गाउँमा समेत धार्मिक ग्रन्थ र धार्मिक स्थल नष्ट गर्ने अभियान सुरु भएपछि रातारात स्थानीय भागेर सामदो झरेका थिए। त्यति बेला केही मूर्ति सहित 100 वर्ष पुरानो तामपत्र समेत स्थानीयले जोगाएर ल्याएका थिए। हाल सो तामपत्र सामदोमै सुरक्षित रहे पनि मूर्ति भने रुई गाउँमै फिर्ता लगिएको स्थानीयले बताउँछन्। त्यसो त सुमलोभी गाउँपालिका एकका उडाधस्ती बिरबहादुर लामा समेत रुई गाउँ नेपालकै भूभाग रहेको कुरा आफूले पनि सुनेको बताउँछन्। पहिला नेपालकै थियो अरे, पछि के भयो त्यो हामीलाई थाहा छैन। उडाधस्ती लामाले भने रुई र सामदोको भाषा संस्कृति रहन्छन् सबै म्याच गर्छ, जाने आउने पनि हुन्छ। पहिलाले एउटै गाउँ 1962मा टोली आएपछि छुट्टिएको भन्ने सुनिन्छ। 2017 सालदेखि तिब्बती र नेपालीबीच बारम्बार विवाद हुने गरेको समेत आफूले सुनेको लामा बताउँछन्। सोही विवाद मिलाउनका लागि रुई गाउँ छोडेर पिल्लर राखिएको हुनसक्ने उनले अनुमान गरे। त्यही रुई गाउँका स्थानीयले हालको चुम्बन गाउँपालिका 4 नागडुङमा पनि तत्कालीन भन्सार कार्यालयमा रास्तोलो बुझाउन आउँथे भन्ने समेत सुनेको राजसी लामाले बताए। हाल सो क्षेत्रमा 130, 35, 36 हुँदै सेक प्रसादसम्म विभिन्न नम्बरमा पिलर रहेको छ। सामदोबाट रुई गाउँ पुग्न करिब 5 देखि 6 घन्टा लाग्छ। यता गण्डकी प्रदेश सरकारले भने सो नाका खुल्ला गर्न र सडक मार्ग हुँदै तिब्बतसँग सदरमुकाम जोड्ने योजना अघि सारिरहेको छ। चालु आर्थिक वर्षमा सोही कामका लागि 4 करोड विनियोजन भए पनि केही प्राविधिक विषय बाँकी रहेकोले निर्माणको काम भने अघि बढ्न सकेको छैन। त्यसो त गत सालको मङ्सिर 2 साता गण्डकी प्रदेश सरकारका प्रवक्ता समेत रहेका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले सो नाकाका स्थलगत अनुगमन समेत गरेका थिए। त्यसबेला सामदो र रुई गाउँबीच रहेको रुइला नाका खोल्न र त्यस क्षेत्रका सडक निर्माणलाई अघि बढाउन प्रक्रियाका लागि मन्त्री बस्नेत हेलिकप्टर लिएर त्यस क्षेत्रको अवलोकनमा पुगेका थिए। रुई गाउँ र सामदो बीचको सिमाना रहेको पिलर नम्बर 35मा रहेको उनको सिमानामा रहेको सुरक्षाकर्मीले फोटो समेत खिचाएका थिए। त्यस क्रममा चिनिया आधिकारिक समेत रहेको बताएको थियो। सीमामा रहेका चिनिया सुरक्षाकर्मीसँग मन्त्रीले तस्विर खिचेर सारिएको सीमाको वैधता प्रदान गरी नेपालले ठुलो भूभाग व्यवस्था गरिएको उनको सो समयमा आलोचना पनि भएको थियो।